हेलो एभ्रिवान, जय मसी। अनि आज चाहिँ हामी जाँदैछौँ एड्रिन देवानको कन्सर्टमा। अनि अब चाहिँ हामी जाँदैछौँ, त्यही भेट्नेछौँ। यस गाइस, फाइनली हामी भित्र आयो। Ladies and gentlemen, Sidhu in the flute. तिमीहरूले पायो आज कन्सर्ट एकदम दामी थियो क्या। मेरो चाहिँ अब क्रिस्चियन कन्सर्ट चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो, अनि एकदमै धेरै दामी भयो। अनि यही भन्न चाहन्छु, हामी फर्किँदैछौँ। थ्याङ्क यू सो मच गाइज, बाई बाई।